बुधबार राति रियल माड्रिडको घरेलु मैदान सान्टियागो बर्नेबाउमा भएको खेलमा बोरुसिया डर्टमुन्डले घरेलु टोलीलाई 2-2 गोलको बराबरीमा रोकेको हो। खेल बराबरीमा रोकिए पनि रियलका करिम बेन्जेमा भने नायक बने। रियलका लागि दुवै गोल उनले नै गरेका थिए। पहिलो हाफमा नै रियलले करिमको गोलबाट अग्रता बनाएको थियो। दोस्रो हाफको सुरुवातमा नै करिमले पुनः गोल गरी खेलमा 2-0 अग्रता दिलाए पनि जितको लागि भने पर्याप्त भएन। दोस्रो हाफमा नै बोरुसिया डर्टमुन्डका लागि पियर एन्ड्रिक र मार्को रेब्सले समान 1-1 गोल गर्दै खेललाई बराबरीमा पुर्याए। यो बराबरीसँगै समूह विजेता बनेको बोरुसिया डर्टमुन्डको 14 तथा उपविजेता बनेको रियल माड्रिडको 12 अङ्क भएको छ। च्याम्पियन्स लिग अन्तर्गत बुधबार रातिको खेलसँगै च्याम्पियन्स लिगको अन्तिम 16 पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। लालिगाबाट सबैभन्दा धेरै 4 टोली बार्सिलोना, रियल माड्रिड, एथलेटिको माड्रिड र सेभिल्ला नटआउट चरणमा स्थान बढाउन सफल भएको छ। बुन्डेसलिगाबाट बायर्न म्युनिक, बोरुसिया डर्टमुन्ड र बायर्न लिभरकुसन तथा इङ्ग्लिस प्रिमियर लिगबाट लेस्टर सिटी, म्यान्चेस्टर सिटी र आर्सेनल छनौट भएका छन्। नकआउट चरण पुग्ने अन्य टोलीमा इटालियन सिरियाबाट युभान्टस र नापोली छन् भने फ्रान्स लिगबाट पिएसजी र मोनाको छन्। पोर्चुगलको क्लब पोटो र बेनेफा पनि च्याम्पियन्स लिगको अन्तिम 16 स्थान बनाउन सफल भएका छन्।